नमस्कार हजुरहरू सबैजनालाई सिक्किम क्रोनिकलमा स्वागत छ। प्रत्येक साल 10 सेप्टेम्बरलाई वर्ल्ड सुसाइड प्रिभेन्सन डे भनेर पालन गर्ने गरिन्छ अनि यस दिन धेरै चर्चा परिचर्चा हुने गर्दछ। सुसाइडलाई लिएर किन सुसाइड भइरहेको छ, सुसाइड हुनको कारण के छ, को चाहिँ बेसी सुसाइडको भिक्टिम भइरहेको छ, यो बारे चर्चा परिचर्चा हुन्छ अनि धेरै डाटा र स्ट्याटिस्टिक्सको कुरा हुन्छ। तर आज सिक्किम क्रोनिकलको यो स्पेशल एडिसनमा हामी डाटाबारे त कुराकानी गर्ने नै छौँ, तर अलिकति हामी इन डेप्थ कि सुसाइडबारे कुराकानी गर्नेछौँ। अलिकति हामी ह्युमन एङ्गलमा यसबारे चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। अनि तपाईँलाई थाहा भएको कुरो हो कि एनसिआरबीको जुन डेटा छ, यस डेटा अनुसार सिक्किम इन्डियाको टप 10 स्टेट्समा पर्दछ, जुन स्टेट्समा सुसाइड रेट्स एकदमै हायर छ। र आज यस डिस्कसनमा भाग लिनका निम्ति हामीसँग हुनुहुन्छ स्पेशल डिजी अफ सिक्किम पुलिस मिस्टर अक्षय सचदेवा। तपाईँलाई धेरै धेरै स्वागत छ। र हामीसँग हुनुहुन्छ भेरी नोटेड सोसल रिफर्मरै भन्न चाहन्छु उहाँलाई है, र धेरै वर्षदेखि उहाँले ड्रग्स अनि सुसाइडमाथि र मेन्टल हेल्थमाथि काम गर्दै आइरहनु भएको छ मिस्टर केसी निमा। दुवैजनालाई म स्वागत गर्न चाहन्छु र मैले आफ्नो ओपनिङ रिमार्क्समा भनिसकेको छु कि आज हामी अलिकति है इमोसनल क्वेसनको बारेमा हामी कुराकानी गर्नेछौँ है, मानिसहरूको स्पेसली इन रिगार्ड टु सिक्किम। तर त्यसभन्दा अघि अलिकति हामी डेटालाई चाहिँ छुनेछौँ। अक्षय सर, सिक्किमको पर्सपेक्टिभमा जब कुराकानी गर्दछौँ सुसाइडको सिनारियो कस्तो छ, किनभने एभ्री डे जुन डिएसआर स्टेटस रिपोर्ट आउँछ हामीले त एउटा दुईवटा सुसाइड केस त भेटाउँछ। एक दुईवटा स्ट्याटिस्टिक्सबाट नि म आरम्भ गर्न चाहन्छु। 2020मा सिक्किममा 248 सुइसाइड्स भयो। 2019मा यो फिगर 214 थियो। हामीले निर्मल एउटा अलिकता चेन्ज देखेको छ। यो गत 4-5 सालमा मेल सुइसाइड्स बढी मात्रामा हुँदैछ। मलाई याद छ 8-10 साल अगाडि जब हामी डेटा देख्थ्यौँ त्यति बेला मेलको सुइसाइड्सको पर्सेन्टेज 52-55% जतिको हुन्थ्यो र फिमेल सुइसाइड्सको पर्सेन्टेज 42-45-47 यो पर्सेन्टेजेस हुन्थ्यो। मैले 2020-2019 को जब डेटा स्टडी गरेँ त मैले पाएँ कि मेलको सुइसाइड्सको रेसियो 3:1 आउँदैछ। यानि 248मा लगभग 3:1 को रेसियोमा बेसी मेलहरूले सुइसाइड गर्दैछ। यो कुरा चाहिँ चिन्ताको पनि विषय हो। यस कुरामा हामी चिन्तन मनन पनि गर्नुपर्ने हो। र तपाईँले अघि जुन चाहिँ भन्नुहुन्थ्यो सिक्किम चाहिँ इन्डियाको धेरै प्यारामिटर्समा बेस्ट स्टेटको रूपमा आउँछ, हामी धेरै अवार्ड्स जित्छौँ, हामी सबै गर्व मान्छौँ, हामीलाई चाहिँ सुन्दा पनि एकदमै यो राम्रो लाग्छ। तर यो दिशामा अलिकति अझै चिन्तन मननको जरुरत छ। समाजको विभिन्न अङ्गहरूले यसमा चाहिँ आफ्नो आफ्नो कुन चाहिँ योगदान दिनुपर्ने हो, किनभने यो खाली समस्यामा मानिलियो हामी पुलिस डिपार्टमेन्ट, मानिलियो वहाँ एनजिओस हेल्थसँग सम्बन्धित खाली हेल्थ डिपार्टमेन्ट मात्रै गरेर हुँदैन। यसमा त सबै वर्गहरूले आफ्नो आफ्नो कन्ट्रिब्युसन दिनुपर्ने हो, अनि मात्रै यसमा चाहिँ समाधान निक्लिनु सक्छ। यसपालिको इन्टरनेसनल सुसाइड डेको जुन थिम छ, यो थिम एकदमै रिलेभेन्ट छ है, क्रिएटिङ होप्स थ्रु एक्सन भनेर भनिएको छ। अक्षय सर, वाट इज एक्सन एन्ड हाउ क्यान वी क्रिएट द्याट होप? हेर्नुहोस्, जस्तो मैले भने हामी पुलिस डिपार्टमेन्टद्वारा हामी समय समयमा धेरै अवेरनेस सेन्सिटाइजेसन क्याम्पेन्स गर्छौँ। तर एक्लो हामी गर्दैनौँ, हाम्रो साथमा चाहिँ हेल्थ डिपार्टमेन्टको साइकियाट्रिस्ट एन्ड साइकोलोजिस्ट हुनुहुन्छ, हामी लिन्छौँ। हाम्रो कर्मा साहब जस्तो हामी पार्टनर्स लिएर चाहिँ हामी उनीहरूसँग गर्छौँ। कति बेला उनीहरूले निम्तो दिन्छ, हामी उनीहरूसँग जान्छौँ। टाइम टु टाइम हामी यसमा चाहिँ टिचर्स एन्ड प्रिन्सिपल्सलाई पनि इन्भल्भ गरेर साथमा जान्छौँ। हाम्रो पुलिस डिपार्टमेन्टद्वारा कम्युनिटी पुलिसिङको एफर्टमा मेन्टल हेल्थ अवेरनेस इस्युजमा हामी गाउँ गाउँमा गएर पनि प्रोग्राम्स गर्छौँ। यो हाम्रो चाहिँ एक्सन हो, जुन चाहिँ तपाईँले कुरा गर्नुहुन्छ एक्सनको। तर मलाई लाग्छ कि कति स्टेक होल्डर्सको एक्सन अझै चाहियो। जस्तो पेरेन्ट्स, हामी के नोट गर्दैछौँ कि आजको मोडर्न जमानामा कहीँ न कहीँ पेरेन्ट्सले आफ्नो नानीहरूलाई निग्लेक्ट गर्दैछ, उहाँहरूको कम्युनिकेसन पेरेन्ट्ससँग कम्ती छ। त्यसले गर्दा पनि त्यो दूरी हुँदैछ र इमोसनल प्रब्लम्सहरू चाहिँ सेयर गर्नु सक्दैन नानीहरूले। दोस्रो कुरा मलाई के लाग्दैछ कि टिचर्स जुन चाहिँ सब्जेक्ट्स मात्रै पढाउनुहुन्छ, आई थिङ्क स्कुलमा साइकोलोजिस्टको पनि एउटा स्थान छ र स्कुलमा प्रत्येक सप्ताहमा यस्तो सेसन्स हुनुपर्ने हो जहाँ इमोसनल प्रब्लम्स
कोपिङ स्किल्स, स्ट्रेस कोपिङ स्किल्स एन्ड लाइफस्टाइल इस्युज जुन चाहिँ हुन्छ यसको विषयमा चाहिँ चर्चा परिचर्चा हुनुपर्ने हो। यो स्टेक होल्डर्स, पेरेन्ट्स, टिचर्सको पनि रोपेन गर्नु बहुत जरुरी छ। यस र अक्षय सरको हामीले कुरा सुन्यौँ है, उहाँको लागि एक्सनको आफ्नो जुन डेफिनेसन छ उहाँले एक्सप्लेन गर्नुभयो। एज अ सोसियल वर्कर, बिकज तपाईँ सुसाइड प्रिभेन्सन हेल्पलाइन पनि चलाउनुहुन्छ तपाईँहरूले है, र तपाईँको लागि एक्सन चाहिँ के हो? हजुर, सर्वप्रथम त म हजुर सिक्किम क्रोनिकल्स र साथै म दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु। र हजुर, मलाई एकदमै रुचाएको यो पालिको थिमले हो है कि है क्रिएटिङ होप थ्रु एक्सन भन्ने। एन्ड आज हेर्नुभयो भने तपाईँले इन्टरभ्यू लिनुहुँदैछ है, उहाँ हाम्रो स्पेसल डिजी साहब एउटा प्यानलिस्ट जस्तै हुनुहुन्छ र मैले पनि मौका पाएको छु है। र क्रिएटिङ होप थ्रु एक्सन 2002 को कुरा गर्न चाहन्छु, जब हाम्रो स्पेसल डिजिपी साहब एसपी हुनुहुन्थ्यो है, र त्यति बेलैदेखि हामीलाई त्यो होप क्रिएट भएको थियो क्या। लाइक सिन्स मोर देन अझ सुसाइड has a relation with drug addiction. I work in drug addiction field also है। र त्यति बेला हामी उहाँको अफिसमा जाँदाखेरि त्यति बेलै उहाँले फर्स्ट मिटिङमै उहाँको 5 जना स्टाफलाई हुन्छ नि created a hope for them, and that was his action, you know, first मिटिङमै, and that was in 2002 and 2021 मा यो थीम आउँदैछ है। and same goes with the anchor yourself है, तपाईले क्वेशन गर्नुहुँदैछ के। This goes, I think, way back in 2007 को कुरा होला, when you were in नयुमामा है, त्यो miles to go भन्नेमा तपाईले मेरो इन्टरभ्यू लिनुभएको थियो, where I was talking about my journey in drug addiction है। र त्यति बेला पनि I think you and me, we created a hope है through that interview and action हुन्छ नि। र त्यही प्रकारले जुन चाहिँ तपाईले भन्नुहुँदै थियो, I am associated with 24/7 suicide helpline, which is initiative of government of Sikkim हो, health department को अन्डरमा आउँछ हैन। हजुर, त्यो प्रकारले एउटा होप क्रिएट गर्दिरहेछ ल। people those who are in distress, people those who are lonely, people those who are not able to express themselves, they can call this line anytime 24/7 this number is available है। somebody will be there to answer your call, listen to you, talk to you भनेर। and likewise in every PHC you will find a counselor है, that is also creating a hope है। अन्त म त भन्न यति नै चाहन्छु के कि फ्यामिली भयो है, सोसाइटी भयो है, कि जुन चाहिँ प्रकारले हाम्रो युथहरु या हाम्रो यङ केटाहरु जो लतमा परिरहनु भएको छ है, फर्स्ट त फ्यामिलीलाई त्यति नै भन्न चाहन्छु, प्लिज त्यो कुरा डिनाइ नगर्नुहोस् है। त्यही फ्यामिलीमा नै एउटा होप क्रिएट गरिदिनुहोस्, होप क्रिएट गरेर प्लिज पुट इन टु एक्सन, प्लिज प्रोभाइड देम हेल्प। देन किनभने लाइक आई सेड है, एडिक्सन हेज अ कोरिलेसन टु सुसाइड है, नट मेनी, तर देयर हेज बिन कपल अफ केसेस वेयर a person has committed suicide due to drug addiction भनेर, due to alcoholism भनेर। सो यही आधारमा भन्न चाहन्छु के है, लेट्स क्रिएट होप है। म त त्यही यो पालिको थिम इज सो नाइस, सो भेरी नाइस के, किनभने हामीले अहिलेसम्म जतिवटा अवेरनेस, जतिवटा एडभोकेसी गरेको छ नि, हजुर हामीले चाहिँ त्यही मात्रै गर्नु खोजेको त, वी आर क्रिएटिङ अ होप है थ्रु आवर एक्सन। एन्ड हो त्यही प्रकारले होला, बिकज देयर है सप्लाई रिडक्सनमा हजुर हाम्रो है ल इन्फोर्समेन्ट है, हाम्रो अक्षय साहबहरूले दे आर डुइङ इट हैन है। तर एन्ड देयर इज हार्म रिडक्सन पनि स्टेट एज कन्ट्रोल सोसाइटीले गर्नु हुँदैछ। एन्ड नाउ अ न्यू थिङ इज कमिङ अप, द्याट इज कल्ड डिमान्ड रिडक्सन। एन्ड हु इज डिमान्डिङ है, पिपल दोज आर टेकिङ सब्सटेन्स, दे आर डिमान्डिङ। सो इम्प्लिमेन्टेसन के गर्ने, इम्प्लिमेन्टेसन के भन्छ, इम्प्लिमेन्टिङ एजेन्सिसहरूले बुझ्नु भएको छ कि अब सप्लाई पनि भयो है, हार्म पनि भयो, तर अब डिमान्ड जसले गर्दैछ उनीहरूपट्टि पनि हामी फोकस गरौँ भन्ने क्या। सो नाउ दे आर ट्राइङ टु, त्यसले गर्दा होला कन्सिडरिङ देयर निड्स, कन्सिडरिङ देयर थिङ्स है, लाइक एजेन्सिज आर कमिङ अप विथ डिफ्रेन्ट एक्टिभिटिज होइन। अब त्यही प्रकारले तपाईँले देख्नु हुँदै होला कि सब्सटेन्स जसले युज गर्दैछ उनीहरूको नेसेसिटीलाई आजको दिनमा याद गर्दैछ क्या। किनभने ल इन्फोर्समेन्ट मात्रै होइन, त्यो पोलिसी मेकर्सहरू उहाँलाई पनि थाहा भयो कि एडिक्सन त्यसै कन्ट्रोल हुँदैन रहेछ भनेर है।
र हजुर त्यही हो। सो वी टक्ड अबाउट लाइक यु नो कि एडिक्सनले चाहिँ कसरी चाहिँ सुसाइडमा अब एउटा कन्ट्रिब्युसन भइरहेको छ भन्ने कुरो, बट वेन वी टक अबाउट द लार्जर पिक्चर, सिक्किम जस्तो स्टेटमा, सिक्किमलाई एउटा बुमिङ इकोनोमी भएको स्टेट हेर्ने गर्दछौँ है, what do you think, sir? What are the contributing factors? In my opinion, if it's a economic factor, then other states where there is so much of problem with economy, त्यो स्टेट्समा हुनुपर्ने हो बेसी सुसाइड्स होइन। तपाईँलाई लाग्छ कि अनइम्प्लोइमेन्ट भयो अथवा लाइफस्टाइल भयो, यो कतिको कन्ट्रिब्युटिङ फ्याक्टर्स छ सिक्किममा? विभिन्न फ्याक्टर्स छ निश्चय नै, तर त्यसमा हामी जब एनालिसिस गर्छौँ कहीँ न कहीँ चाहिँ यस्तो पर्सनालिटिजमा हामी हेर्छौँ कि एल्कोहल र सब्सटेन्स एब्युज जो सुइसाइड्स हुन्छ, जब हामी मेजोरिटीको हिस्ट्री ट्रेस गर्छौँ त्यसमा चाहिँ लास्टमा चाहिँ डिप्रेसनमा थियो, तर डिप्रेसनको कारण चाहिँ कि त सब्सटेन्स एब्युज थियो कि एल्कोहलिजम थियो, अनि त्यहाँदेखि साथसाथै रिलेसनसिप इस्युज पनि आइहाल्छ, लभ अफेयरको पोर्सन पनि आइहाल्छ, पेरेन्ट्ससँग प्रब्लम पनि आइहाल्छ, बुढाबुढी हस्बेन्ड वाइफको प्रब्लम्स पनि आइहाल्छ, कोही बेला पेरेन्ट्स एन्ड चिल्ड्रनको इस्युज पनि आइहाल्छ, अनि कोही कोही इकोनोमिक इस्युमा पनि आउँछ। तर इकोनोमिक इस्यु चाहिँ नम्बर 1 फ्याक्टरको रूपमा पटक्कै छैन सिक्किममा चाहिँ। हामी चाहिँ अर्को के अब्जर्भ गर्दैछौँ सिक्किममा, यो बेसी सुइसाइड्स चाहिँ बहुत स्मल टाउन्स गाउँ बस्तीको एरियाजहरूबाट नि बेसी हामीले देख्दैछौँ। अनि हामी चाहिँ अर्को कुरा चाहिँ के नोट गर्दैछौँ कि यो जो एज ग्रुप आउँदैछ यो 20 to 35 को एभरेज एज ग्रुप छ। हुनु त 8 years 9 years को केटाकेटीहरूले पनि सुइसाइड गरेको देखिँदैछ, 50s मा लेट 60s मा पनि हुन्छ, तर ब्रडली हेर्दा चाहिँ 20 to 35 को एज ग्रुप नि आउँदैछ। र अब क्वेसन यो आयो, र अगर हामीले अलिकति इकोनोमिक स्ट्रेटा हेऱ्यो भने चाहिँ यो चिज चाहिँ लोअर मिडल क्लास र अलिकता छुएर मिडल क्लासमै बेसी हुँदैछ। यो स्ट्रेटा अफ सोसाइटीमा यो डेथ्स बेसी हुँदैछ। अनि सिक्किममा बाई ह्याङ्गिङ नि म्याक्सिमम यो द मिन्स अफ कमिटिङ सुइसाइड भन्नेमा यदि हामी देख्यो भने चाहिँ यो ह्याङ्गिङ नै आउँदैछ। अब प्रश्न यो आयो कि यो विभिन्न जुन चाहिँ सुइसाइड्स हुँदैछ तपाईँले त्यही होप कसरी क्रिएट गरौँ, अन्त मैले अघि त्यही भने कि यो चिज चाहिँ पेरेन्ट्सको पनि जिम्मेवारी हो होप क्रिएट गर्ने, थ्रु डायलग थ्रु कम्युनिकेसन ध्यान दिनुपर्ने हो। टिचर्सको पनि जिम्मेवारी हो थ्रु काउन्सिलिङ सेसन्स, इमोसनल खुलेर आफ्नो इमोसन्स एक्सप्रेस हुनुपर्ने हो। एउटा अर्को मलाई के लाग्छ, धर्मगुरुहरूको पनि बहुत एउटा जिम्मेवारी आयो। हेर्नुहोस् पहिलाको समयमा चाहे हामी कुनै पनि फेथ मान्थ्यो, हिन्दू बुद्धिस्ट क्रिस्चियन मुस्लिम, कहीँ न कहीँ प्रेयर्स एन्ड मेडिटेसन्स एक इम्पोर्टेन्ट पार्ट हुन्थ्यो हाम्रो दिनचर्याको। यसरी नै घरमा चाहिँ भगवानको चर्चा आफ्नो आफ्नो फेथ अनुसार समय समयमा फेस्टिभल्समा कुछ न कुछ धार्मिक ग्रन्थहरू पढ्ने भन्ने पनि हुन्थ्यो। यो कहीँ न कहीँ मोडर्न जेनेरेसनमा ल्याकिङ हुँदैछ। त्यसले गर्दा चाहिँ के हुन्छ, जब इम्पल्सिभ बिहेभियर, सुइसाइड त इम्पल्सिभ बिहेभियर हो, अनब्यालेन्स्ड पर्सनालिटी भएर हामी इम्पल्सिभ बिहेभियर गर्छौँ, जसलाई हामी डिप्रेसनमा गऱ्यो, एङ्जाइटीमा गऱ्यो, डिस्ट्रेसमा गऱ्यो, बेसी स्ट्रेस भयो, ह्यान्डल गर्नु सकेन। कहीँ न कहीँ जब हामी भगवानसँग कनेक्ट गर्नु छोडिदिन्छौँ, जसलाई म स्पिरिचुअलिटी भन्छु, स्पिरिचुअल बिहेभियर, अर्गेनाइज्ड रिलिजन आज मोडर्न समयमा उसको अपिल घट्दै जाँदैछ, तर हामी एज ह्युमन बिङ स्पिरिचुअली कनेक्टेड त हुनुपर्ने हो त्यो पावरसँग। त्यो पावरले हामीलाई चाहिँ भित्रबाट चाहिँ एक प्रकारको सन्तुष्टि दिन्छ, सहारा दिन्छ, सपोर्ट दिन्छ। अब यो रिभाइभ हुनुपर्ने हो, तर यसलाई एउटा मोडर्न तरिकामा रिलिजनलाई आज स्पिरिचुअलिटीको रूपमा, ऱ्यासनालिटीको साथमा, लजिकको साथमा, अलिक नयाँ ढङ्गमा जो युथलाई अपिल गर्छ, यसमा चाहिँ धर्मगुरुहरूले पनि चिन्तन मनन गर्नुपर्ने हो कि कसरी चाहिँ त्यो फ्याक्टर पनि मान्छेको जीवनमा रिभाइभ होस्। द्याट विल गिभ होप। होप भन्ने जो कुरा आउँदैछ त्यहाँबाट धेरै होप आउँछ लाइफमा, कि सानो सानो कुरामा निराश हुने कुरा छैन, हताश हुने कुरा छैन, हामी चाहिँ ह्यान्डल गर्नु सक्छौँ, केही छैन लाइफमा यति साह्रो चाहिँ आकाश पाताल झरेको छैन। त्यो मान्छेलाई चाहिँ त्यति बेला यस्तै त लाग्छ मेरो लाइफ चाहिँ सक्यो, निराशा छ, अन्धकार छ, मेरो जीवनमा केही छैन, अब एउटै नै उपाय छ, म आफ्नो जीवनको डोरलाई चट्टै काटिदिउँ। हामी चाहिँ होप दिनुपर्ने हो। र यसमा चाहिँ नयाँ फ्याक्टर म यो
धर्मगुरुको रोल पनि भन्नु चाहन्छु। सो इन अ लार्ज पर्सपेक्टिभमा भन्दा पर्दाखेरि स्पिरिचुअल लिडर्सहरूको ठुलो अहम भूमिका छ र होपको जब हामी कुराकानी गर्दछौँ है अनि लुजिङ होप भनेर पनि हामी भन्छौँ नि त, किनभने अहिले जुन इमोसनल क्वेसन्ट भनौँ इमोसनल भल्नरेबिलिटीको कुराकानी गर्दछौँ हामीले यस्तो केसेसहरू देखेको छौँ जहाँनिर चाहिँ यङ टिनेजर्सहरूले जस्ट उहाँहरूले मोबाइल किन्नु पाएन, आमा बाउले किनिदिनु सकेन अथवा दे वर लाइक स्टप्ड फर डुइङ समथिङ, उहाँहरूले इम्पल्सिभली गर्दैछ। सो मतलब डु यु थिङ्क कि हामी त त्यस्तो इन्भाइरोमेन्टमा कहिले पनि हुर्केनौँ है, किनभने वी स्टिल नो द्याट डिस्पाइट अफ रिगरस पनिसमेन्ट त्यो कुरोहरू कहिले पनि अब स्ट्राइक हुन्थेन जब हामी हुर्किँदै थियौँ है। अहिलेको युथहरूमा चाहिँ किन त्यो भल्नरेबिलिटी छ जस्तो लाग्छ तपाईँलाई? पहिलो सुरु त म के भन्न चाहन्छु भन्दाखेरि अघि साहबले कुरा भन्नुहुँदै गर्दाखेरि म त्यति बेला मलाई अलिकति भन्नु मन परेको थिएँ कि वी सुड टक अबाउट इट भन्ने क्या है, किनभने लास्ट इयरदेखि जब लकडाउन स्टार्ट भयो कोभिडले गर्दाखेरि है, एन्ड म पनि एडमिट गर्न चाहन्छु कि म समवेयर ड्युरिङ द लकडाउन पिरियड म पनि साइकोलोजिकली आई वाज अल्सो हिट। हजुर आई वाज हिट। अन्त म आफैलाई कस्तो हुँदै थियो भन्दाखेरि म हेल्पलाइनमा काम गर्छु, म रिह्याबमा काउन्सिलिङ गर्छु, कलेजतिर काउन्सिलिङ गर्न जान्छु, तर हाउ क्यान मलाई कस्तो हुँदैछ भने क्या मलाई पनि त्यस्तो भएको थियो। तर लकिली के भयो भन्दाखेरि आई वाज टकिङ अबाउट इट, आई वाज टकिङ टु माई वाइफ, आई वाज टकिङ टु सम सिनियर्स अफ माइन्ड है, आई वाज टकिङ टु सम डक्टर्स अल्सो एन्ड लकिली हजुर मेडिसिन मैले खानु परेन एन्ड यस एन्ड लकिली बाई द ब्लेसिङ्स अल्लाह आई कुड कम आउट अफ इट है। र वी हेभ टु टक अबाउट इट, इफ यु हेभ अ प्रब्लम वी हेभ टु टक अबाउट इट। If you don't talk about it, then I think it will go ahead in becoming a depression sort of, and then if still we don't talk about it or seek help, then it could lead to हुन्छ नि unnatural or self harm गर्दै गरेको हुन्छ। मलाई त्यस्तो लाग्यो र अब कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् होप है, वाइ अहिलेको प्रेजेन्ट जेनेरेसनको वाट इज इट ल्याकिङ भन्दाखेरि म आई वुड लाइक टु गो टु माई चाइल्डहुड है। हामी जब के भन्छ होमवर्क नगरेर स्कुल पुग्दाखेरि नि हामीलाई पुरा डर लाग्थ्यो क्या, मेरो यो टिचरले मलाई पनिसमेन्ट दिन्छ, मलाई भालेको पोजिसन गर्नु लाउँछ या आई वुड बी पनिसमेन्ट पाउँछ भनेर एन्ड आई वाज रेडी, आई वाज स्क्यार्ड तर आई वाज रेडी फर इट। तर अहिलेको नानीहरू आर नट स्क्यार्ड अफ द्याट। अहिलेको नानी आर रेडी टु फाइट ब्याक, रिभोल्ट ब्याक है। र के चाहिँ मिसिङ हुँदैछ भने मलाई त्यसै फिल भएको चाहिँ द स्पिरिचुअल भ्याल्युज है, किनभने प्रब्लली ड्यु टु चेन्ज अफ जेनेरेसन हो कि के हो है, मोडर्नाइजेसन हो कि के हो, आई हेभ नो आइडिया, आइ एम नट द्याट एन एक्सपर्ट टु स्पिक अन द्याट। तर फ्यामिली प्रब्लली आर मिसिङ आउट अन द प्यारेन्टल टाइम एन्ड लभ द्याट द चाइल्ड निड्स टु बी गिभन। त्यो मिस हुँदैछ जस्तो लाग्यो क्या मलाई। अन्त त्यो मिस हुँदाखेरि चाहिँ अटोमेटिकली द स्पिरिचुअल भ्याल्युज अल्सो इज मिसिङ। किन भन्दा लाइक आई सेड म अझ हेल्पलाइनसँग पनि एसोसिएट छु, साथसाथैमा आइ एम एसोसिएटेड विथ फेसिलिटी वेयर वी प्रोभाइड ट्रिटमेन्ट टु पिपल दोज आर अन्डर सब्सटेन्स अब्युज एन्ड एल्कोहलिजम भनेर। सो वी हेभ गाइज एन्ड गर्ल्स दोज आर एज यङ एज 15, 16, 14 पनि क्या। एन्ड वेन वी टक टु देम कहिले स्टार्ट गऱ्यो भन्दाखेरि at the age of 9, at the age of 10 they started once. So it is very alarming girl. At the age of 9 a child, let's say childले drug abuse start गर्दैछ भनेपछि चाहिँ हजुर how worrisome it is भनेर चाहिँ नि। So for that matter हामीले एउटा होप क्रिएट गर्नुपर्छ नि। एन्ड होप कसरी क्रिएट गर्नु, अब गएर खेर पुरा के भन्छ लेक्चर दिनु होइन, तर भन्छ वी हेभ टु क्रिएट एन एन्भाइरोमेन्ट वेयर वी हेभ people those who are willing to sort of bring about changes, right? Where we have people those who are willing to help the other person, the other people हुन्छ नि, to हाम्रो स्टेटलाई हेल्प गर्नु है, त्यो प्रकारको हुनुपर्छ क्या। नभए चाहिँ अलिकति हजुर अलिकति होप क्रिएट हुँदैन है, होपलेसनेस चाहिँ पुरा क्रिएट हुन्छ जस्तो लाग्यो। सर डु यु अग्री कि हाम्रो सोसाइटीमा एउटा डिफल्ट अपब्रिङिङ छ नानीहरूको, अनि त्यसले गर्दाखेरि चाहिँ अहिले नानीहरूमा मेन्टल हेल्थको प्रब्लम बेसी देखा परेको छ विच अल्टिमेटली लिड्स टु सुसाइड। अनि अर्को चाहिँ टेक्नोलोजी कन्ट्रिब्युसन जब हेर्छौँ मोस्ट अफ द टाइम चिल्ड्रेन आर स्पेन्डिङ द टाइम अलोन इन द ग्याजेट्स है, विच मिन्स लाइक लेस अफ
ह्युमन इन्टरेक्सन राइट यो फ्याक्टर्स आई थिङ्क कहाँ चाहिँ मतलब हामीले यो लुप होल्सलाई हेर्न सक्छौँ पक्का हो किनभने जब हामी दिनभरि वाट्सएपमै नि व्यस्त हुन्छौँ फेसबुकमा व्यस्त हुन्छौँ तर फेस टु फेस कन्भर्सेसन गर्दैन फेसबुक मात्रै हेरिबस्छौँ सो हामी टेक्नोलोजीलाई त युज गर्दैछौँ यसो हेर्दा चाहिँ मान्छेले कनेक्ट त गर्दैछौँ तर जुन प्रकार अहिले हामी तिनजना चाहिँ जुन प्रकारको हामी यहाँ स्वयं बसेर जुन प्रकारको एकअर्काको एनर्जी फिल गर्दैछौँ यो कुरा त फेसबुकमा अथवा वाट्सएपमा त फिल हुँदैन सो देयरफोर तपाईँको कुरा ठिकै हो र दोस्रो मलाई के लाग्छ कि कहीँ न कहीँ चाइल्ड राइट्सलाई पनि हामी एक्सट्रिममा लानु हुँदैन यो कुरा चाहिँ ब्यालेन्समा ल्याउनु पर्ने हो जस्तो केसी निमाज्यूले भन्थ्यो हाम्रो पेरेन्ट्सले पनि जब हामी सानो हुन्थ्यो हामीलाई एप्रिसिएट पनि गर्थ्यो र समय समयमा हामीले टोकाइ पनि हुन्थ्यो हामीलाई चाहिँ समय समयमा चाहिँ धेरै खालको उनीहरूले करेक्सन पनि गराउँथ्यो र पेरेन्ट्स चाहिँ यो डराउँथेन कि मेरो नानीले के सोच्छ होला मेरो नानी घरबाट भाग्छ होला कि मेरो नानी सुइसाइड पो गर्छ होला आजकल म धेरै पेरेन्ट्ससँग कुरा गर्छु उहाँहरूले के भन्नुहुन्छ डर लाग्छ अलिकता मैले चाहिँ कडा आवाजमा बोल्यो भने कि नानी भागी पाल्छ कि नानी सुइसाइड पो गरिदिन्छ यो हामी व्यक्त पनि गर्न सक्दैन सो मलाई के लाग्छ हरेक चिजलाई ब्यालेन्समा राख्नु जरुरी छ चाइल्ड राइट्स क्रिएट भएको थियो कि बेसी कोही पेरेन्ट्सले आफ्नो नानीहरूलाई हिर्काइ पठाउँछ कुटिदिन्छ यो चाहिँ पक्का हो उनीहरूको राइट्सको उल्लङ्घन हो यसरी नै स्कुलमा पनि अगर नानीहरू चाहिँ गलत बाटो जाँदैछ टिचर्सको एउटा कर्तव्य हो जिम्मेवारी हो हामी टिचर्ससँग जब बात गर्छौँ कति टिचर्सले यो भन्नुहुन्छ सर हामीलाई डर लाग्छ भोलिपल्ट कति पेरेन्ट्स आएर हामीसँग झगडा पनि गरिदिन्छ अब हेर्नुहोस् यस कारणले के हुँदैछ नानीहरू चाहिँ त्यो इमेच्योर एजमा एडोलेसेन्ट एजमा छ उहाँहरूलाई याद छैन कति कुराहरू चाहिँ उनीहरूको लागि चाहिँ यो फाइदाको कुरा हो कि नोक्सानको कुरा हो त्यति बेला उनीहरूलाई प्रपर गाइडेन्स पनि चाहियो कोही बेला टोकाइ पनि चाहियो उनीहरूको भलाइको लागि किनभने जब उनीहरू मेच्योर एडल्ट्स हुन्छ उनीहरूले रियलाइज गर्छ मेरो पेरेन्ट्सले मेरो टिचर्सले ठिकको लागि गरेको मेरो घरमा मेरो पेरेन्ट्सले जब मलाई थुप्रोपल्ट टोकाइ गर्थ्यो के गर्थ्यो आज जस्तो उमेर छिपिँदै जान्छ हामी रियलाइज गर्छौँ कि त्यो कुराले गर्दा नि हामी सायद ठिक बाटोमा हिँड्नु सकेँ हामी आज कुछ न कुछ एउटा सर्भिस गर्नु सक्दैछौँ सायद उनीहरूले मलाई नरोकेको भए टोकाइ नगरेको भए म पनि बिग्रेर जाने थियो सो म चाहिँ यसमा यति नै भन्नु चाहन्छु ब्यालेन्समा ल्याउनु पर्ने हो बिल्कुल एक्सट्रिम नानीहरूलाई छोडिदियो केही नभनौँ केही पनि नसम्झाऊ केही पनि टोकाइ नगरौँ केही पनि उनीहरूलाई चाहिँ कडा नभनौँ आई डोन्ट एग्री विथ द्याट तर अर्को कुरा पुरा भक्कु धुलाइ गरौँ चुटाइ गरौँ आई अल्सो डोन्ट एग्री विथ द्याट मिडल पाथ ल्याउनु पर्ने हो सेन्टर इक्विलिब्रियममा ल्याउनु पर्ने हो यता एप्रिसिएसन पनि दिनुपर्ने हो राम्रो काममा कहीँ गलत हुँदैछ सम्झाउनु पर्यो फगाउनु पर्यो कोही बेला रिसाउनु पनि पर्यो अलिकति फोकसलाई हामी सिफ्ट गर्नेछौँ है सरले भन्नुहुँदै थियो कि रेसियो वाइज हेऱ्यौँ भने सिक्किममा विशेष सुसाइड जुन गर्नेहरू चाहिँ मेल छ पुरुषहरू छ किन चाहिँ होला जस्तो लाग्छ मतलब वाट कुड बी द फ्याक्टर the factor sort of what could be the factor so I think it's the male factor male factor हजुर लाइक बिहान उठे म घर भाउ हो चिया बुढीले बनाउनु पर्छ खाना खाए खाना पकाउने मेरो बुढी हुनुपर्छ ओछ्यान मेरो बुढीले मिलाउनु पर्छ मेरो लुगा मेरो छोरीले धुनुपर्छ है र द्याट मेल फ्याक्टर त्यो मलाई त्यस्तो लाग्छ क्या मैले धेरै कपाल अफ विक्स ब्याक एउटा साथीलाई मैले भनेको थिएँ म बिहान उठेर आई मेक टी फर माइ सेल्फ एन्ड वेन माई वाइफ वेक्स अप आई मेक टी फर हर अल्सो भनेको थिएँ क्या अन्त मेरो त्यो साथीले हाँस्दै थियो क्या बुढीको लागि पनि बनाइदिन्छ भनेर क्या बुढीले तिम्रो लागि बनाउँदैन भन्ने त्यो खाले कुरा गर्दैछ एन्ड आई थिङ्क त्यो खाले चेन्ज गर्नुपर्छ क्या हजुर त्यो मेन्टालिटी है अन्त त्यो मेलहरू ज्यादा सुसाइड गरेको कारण यस दे डोन्ट टक अबाउट इट दे हेभ अ प्रब्लम है दे हेभ अ प्रब्लम उनीहरूलाई पनि हुन्छ क्या तर दे डोन्ट टक अबाउट इट वाइ बिकज बस रक्सी खाइदिन्छ कुनै गर्छ क्या त्यो इट्स ओके हुन्छ नि हामी त खुसी मान्नुपर्छ कि हामी यो जन्ममा केटा भयो जन्मियो भनेर क्या है अन्त जस्ट बिकज माई वाइफ इज फिमेल भनेर सी इज सपोज टु डु अल द थिङ्स या मेरो छोरी इज सपोज टु डु अल द थिङ्स भने त्यो मेन्टालिटी हटाउनुपर्छ आई थिङ्क everything we have drug addiction we have alcoholism we have HIV we have hepatitis हुन्छ नि we have suicides these are all interlinked है अन्त यो इन्टरलिङ्क भएको र प्रब्लम भएको इट्स अल रिलेटेड टु मेन्टल हेल्थ है मेन्टल हेल्थलाई कुन चाहिँ मेन्टालिटीले हेर्दछ नि आई थिङ्क द्याट काउन्ट्स अ लट
है त्यो द्याट काउन्ट्स क्या एन्ड जस्ट बिकज देयर आर प्रोफेसनल्स डजन्ट मिन दे डोन्ट ह्याभ अ मेन्टल हेल्थ प्रब्लम दे अल्सो डु ह्याभ अ मेन्टल हेल्थ प्रब्लम मेन्टल हेल्थ इस्युज है नभए किन चाहिँ होला विथ ड्यु रेस्पेक्ट छ है ब्युरोक्राट्सहरू दे डोन्ट लिभ टाई छोड्दैन अरे किन चाहिँ हो है किन चाहिँ अब हुन्छ नि है एन्ड त्यो यसले गर्दा आई डोन्ट वान्ट टु से र मैले तपाईँको यसमा आइकन मैले उहाँ ब्युरोक्राट्सलाई मैले प्लिज तपाईँहरूलाई मैले सानो बनाउनु चाहेको होइन या तपाईँहरूलाई भन्नु खोजेको तर आइम जस्ट ट्राइङ टु लेट मेन्टल हेल्थ प्रब्लम अझ सबैलाई हुन्छ भनेको मेन्टल हेल्थ इस्यु चाहिँ नि सबैलाई हुन्छ है आई वेक अप एन्ड वेन आई वेक अप आइ एम वरिड अबाउट द डे एन्ड वेन आई एम नट एबल टु फुलफिल द डेज रेस्पोन्सिबिलिटी then my mental health comes into question. And in the evening, when I come back home, when I have not done my responsibility properly, then I have problem sleeping. Then there is a question of mental health issues. So, two kuraharu, I need to talk about it. I need to talk about with anybody, with my wife, with my friend, with my boyfriend, with my girlfriend. जोसँग हम एउटासँग कुरा गर्नुपर्छ at the end of the day किनभने you have had 10 hours of a day and you have had so many interactions, you have had so many downfalls, you have had so many happiness के भएको होला क्या र भरे घर फर्केर आउँदा you are alone and that mental health thing is with you. You need to talk about it, you need to release it. त्यो तपाईले त्यतिकै राखिबस्यो भने नि the whole night or the whole you'll be thinking about it and you'll be awake in the morning हुन्छ नि सुत्नु पनि सकेको हुँदैन त्यही कुरा सोचेर है सो आई थिङ्क द्याट्स अल रिलेटेड सो यु निड टु टक अबाउट इट एन्ड एउटा कुरा भन्न चाहन्छु है वान प्रिन्सिपल डाइरेक्टर हुनुहुन्थ्यो रिटायर्ड है उहाँले भन्नुहुन्छ क्या यु डोन्ट ह्याभ टु बी अ डक्टर टु सेभ अ लाइफ भनेर सो त्यति नै हो क्या तपाईँलाई त्यही भन्न चाहन्छु क्या लेट्स सेभ लाइफ्स एन्ड यु डोन्ट ह्याभ टु बी अ डक्टर टु सेभ अ लाइफ है लेट्स क्रिएट होप डु यु अग्री किनभने जब कम्प्यारेटिभली मेल फिमेल सुसाइड रेसियोको कुराकानी गर्दछौँ men as he said are very unexpressive about their feelings that they would take like sahara of alcohol or any other thing किनभने it basically challenges their like machoism भनौँ न हैन तपाईलाई चाहिँ कस्तो लाग्छ कि किन चाहिँ होला मतलब डु यु अग्री विथ कहीं न कहीं यो फ्याक्टर त छ अनि लेसन चाहिँ यही सिक्नुपर्ने हो कि मेनले पनि आफ्नो इमोसनल सेयरिङ गर्नुपर्ने हो त्यो चाहिँ आफ्नो पेरेन्ट्ससँग होस् बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यो रिलेसनसिपमा होस् स्पाउजेसको बिचमा हस्बेन्ड वाइफमा होस् इभन नानीहरूसँग होस् इभन आफ्नो कुलिग्ससँग सेयर गर्नुपर्ने हो किनभने हामी सबै ह्युमन हो हाम्रो लाइफमा स्ट्रेसेस आउँछ कोही स्ट्रेसेस हामी झेल्नु सक्छौँ कोही समय हामी पनि विक भइहाल्छौँ जब हामी त्यो कुरा चाहिँ सेयर गर्छौँ हाम्रो इमोसनल रिलिज भइहाल्छ हामीलाई कहीँ न कहीँबाट एउटा होप देखा पर्छ मान्छेहरूले हामीलाई गाइडेन्स दिन्छ हामीलाई यो त म इजिली ओभरकम गर्नु सक्छु भन्ने सो मेनले आफ्नो इगोलाई अलिक कम्ती गर्नुपर्ने हो इमोसनल रिलिज गर्दा हामी स्ट्रङ हुन्छौँ विक हुँदैन इनफ्याक्ट मलाई के लाग्छ यसमा स्टडी हुनुपर्ने हो किनभने मैले भने नि 7-8-10 साल अगाडि चाहिँ रेसियो विमेनको पनि छौछौमा जाँदै थियो 50-50 को तर टु द क्रेडिट अफ विमेन इन सिक्किम कहीँ न कहीँ उहाँहरूले चाहिँ इन जनरल आफूलाई चाहिँ स्ट्रेन्थन गर्नुभएको छ एक निष्कर्ष त म डेफिनेटली यो निकाल्नु सक्छु किनभने 3:1 को रेसियो आउँदैछ र कहीँ न कहीँ मेन चाहिँ ओभर अ पिरियड अफ टाइम सिक्किमको सन्दर्भमा अलिक स्लाइड डाउन गरेको म देख्दैछु र जुन चाहिँ उहाँले पनि भन्दैछ एक रिजन पक्का यही हो सब्सटेन्सको सहारा लिनु एल्कोहलको सहारा लिनु ड्रग्सको सहारा लिनु तर इमोसनल सेयरिङ नगर्नु यो त कहाँको मर्दानगी हो मलाई लाग्छ कि यो त कहीँ न कहीँ एटिट्युड चेन्ज हुनुपर्ने हो र एउटा अर्को कुरा चाहिँ जो म भन्नु चाहन्छु अहिले अलिक बेटर सिनेरियो आउँदैछ युथमा त्यो चाहिँ के हो भन्ने अहिले युथहरू चाहिँ जिम्सपट्टि एक्सर्साइजपट्टि गेम्सपट्टि फेरि एकदम ढल्किँदैछ दिस इज भेरी गुड आई एम ह्याप्पी अबाउट द्याट एज अ पुलिस अफिसर अल्सो किनभने यो बहुत जरुरी छ स्ट्रङ इन्डिभिजुअल्स जब हुन्छ कहीँ न कहीँ एक्सर्साइज गर्दा हाम्रो बडीमा एन्डोर्फिन्स रिलिज हुन्छ हाम्रो बडीमा चाहिँ गुड ह्याप्पिनेस हार्मोन्स रिलिज हुन्छ यो हामी एक्सर्साइजपट्टि जानुपर्ने र पेरेन्ट्सले पनि बेसिक कम्फर्ट दिनु हुँदैन ए मेरो छोराछोरीलाई कार दिउँ स्कुटर मोबाइल दिउँ ठिक छ यो सुख सुविधा हो एक लेभलको चाहियो तर बडीलाई चाहिँ स्ट्रङ एन्ड टफ बनाउनु पर्ने हो यसरी नै मेन्टल स्ट्रेन्थ पनि जो हो कि लाइफ कोपिङ स्किल्स सिकाउनु पर्ने हो पेरेन्ट्स एन्ड टिचर्सले पनि सिकाउनु पर्ने हो कि समय समयमा प्रब्लम्स आउँछ हामी फेस गर्न सक्छौँ हामी तपाईँहरूको सबै साथ छौँ
यु क्यान इजिली ह्यान्डल दिस सिचुएसन, यतापट्टि फोकस बढ्नुपर्ने हो। जब हाम्रो अलिकति फिजिकल टफनेस, अलिकति मेन्टल एन्ड इमोसनल टफनेस बढिहाल्छ, अटोमेटिकली तपाईँ हेर्नुहुन्छ सुइसाइड्सको मात्रा धेरै धेरै घटेर आफै जान्छ होला। यस, र हामीले अब सबै एस्पेक्टमा कुराकानी गऱ्यौँ, द रोल अफ पेरेन्ट्स, द रोल अफ सोसाइटी, द रोल अफ रिलिजियस लिडर, द रोल अफ योर सेल्फ, टिचर्स, एडुकेसन, पुलिसको रोल, हामी पुलिसको सबैको हामीले कुराकानी गऱ्यौँ। यस, हेल्थ प्रोफेसनल, एनजिओस, मिडिया सबै कुराकानी गऱ्यौँ हो। र एउटा ग्रुपलाई चाहिँ म अब इन्क्लुड गर्न चाहन्छु, द पोलिसी मेकर्स। सो पोलिसी मेकर्स plays a very important role in influencing the policy in terms of mental health and suicide, र उहाँहरूको रिच पनि आउटरिच पनि बेसी हुन्छ है। सो कस्तो लाग्छ, कि सजेसन दिन चाहनुहुन्छ पोलिसी मेकर्सहरूलाई कि सुसाइड प्रिभेन्सनमा चाहिँ कस्तो पोलिसिज हुनुपर्ने हो इन स्पेसिफिक टु द स्टेट अफ सिक्किम? पोलिसी मेकर्स उहाँहरूले पनि कोसिस गर्नुहुँदैछ उहाँहरूकै एबिलिटीमा है, उहाँहरूकै यताउता कुरा सुनेर उहाँहरूले गर्नुहुँदैछ। बिकज दे अल्सो वरिड, दे नो द सिचुएसन, हाम्रो सिचुएसन कस्तो छ, हाम्रो युथको कतिको छ र कतिको सुसाइड हुँदैछ भनेर थाहा छ, र उहाँहरूले पनि कोसिस गर्नुहुँदैछ है। तर अब तपाईँले मलाई सोध्नुहुन्छ उहाँलाई के भन्नु चाह्यो भनेर है, आई थिङ्क एम्पथी भन्ने कुरा आउनुपर्छ जस्तो लाग्छ है। एम्पथी भन्ने कुरा आयो भने आई थिङ्क इल बी बेटर, बिकज मैले अघि नै भनिहालेँ है, मेन्टल हेल्थ अफ एन इन्डिभिजुअल प्लेज अ भाइटल रोल है when it comes to suicide or drug addiction or any disease र त्यो कुरा an individual into drugs किन पर्यो है, instead of seeing that guy is a drug addict भनेर हेर्नुभन्दा नि if what could be done to take him out of that addiction भने त्यो प्रकारले अलिक एम्फेटिक प्रकारले हेर्नुभयो भने अलिक राम्रो हुन्छ ल है। and because that way I think we can create hope through our action rather than creating hopelessness without putting any action. मलाई त हजुर यसमा विशेष गरी जस्तो मैले स्ट्याटिस्टिक्सको आधारमा सिक्किमको सन्दर्भमै भन्नु चाहेको, मैले भने जस्तो स्मल टाउन्स र बस्तिज र भिलेजेसमा बेसी भाग सुइसाइड हुँदैछ। त्यो कारण चाहिँ मलाई लाग्छ कि पञ्चायतको एउटा महत्त्वपूर्ण भूमिका आयो, किनभने एन्टायर पञ्चायती राज सिस्टम चाहिँ सिक्किममा इन प्लेस छ एन्ड वान अफ द बेस्ट इन द कन्ट्री। यसमा थुप्रो अवार्ड्स पनि हामी जित्दैछौँ। सायद उहाँहरूलाई चाहिँ अलिकति ट्रेनिङ दिने आवश्यकता छ। यसमा हेल्थ केयर प्रोफेसनल्स, साइकेट्रिस्ट एन्ड साइकोलोजिस्टले उनीहरूको लागि सर्ट कोर्सेस गरेर गाउँ बस्तीमा जब यो बेसी हुँदैछ र ह्याङ्गिङ गरेर मान्छेहरू झुन्डेर मर्दैछ भन्ने चाहिँ कहीँ न कहीँ जब यहाँहरूलाई चाहिँ अलिकति काउन्सिलिङको बादमा ज्ञान हुन्छ, गाउँको लेभलमा पनि यो चर्चा परिचर्चा हुन्छ होला र हरेक घरमा अगर कोही मान्छे डिप्रेस जस्तो देखा पर्दैछ, कोही घरमा चाहिँ यस्तो एङ्जाइटी डिसअर्डर्स हुँदैछ, कोही मान्छेको सुइसाइडल इम्पल्सिभ बिहेभियर देखा पर्दैछ, उहाँहरूले चाहिँ त्यति बेला पिएचसीसँग जोडेर, सिएचसीसँग जोडेर, डक्टर्ससँग पनि जोडेर, आफ्नो धर्मगुरुहरूसँग जोडेर कोअर्डिनेट गरेर अलिकति काउन्सिलिङ पनि गरिदिनु सक्छ होला। अनि यसमा चाहिँ प्रिन्सिपल्स एन्ड टिचर्सको पनि रोल साथसाथै जोडिनुपर्ने हो र हाम्रो फोकस चाहिँ यो क्षेत्रमा बेसी हुनुपर्ने हो। बिकज एज अ पुलिस अफिसर जब म एनालाइज गर्दैछु, म्याक्सिमम डेथ्स चाहिँ मैले भने लोअर क्लास, लोअर मिडल क्लास र अलिक छुइएको मिडल क्लासमा बेसी आउँदैछ र गाउँ बस्तीको एरिया र टाउन्सको फ्रिन्जेसबाट, लोक्यालिटिजबाट, आउटस्कर्ट्सबाट। यो होइन कि ग्याङटक प्रपरमा सुइसाइड हुँदैन, तर अब टोटल सुइसाइड 248 हुँदैछ भने चाहिँ त्यसको मात्रा चाहिँ कम्ती पर्सेन्टेज मात्रै हुन्छ। बेसी भाग चाहिँ यो इन्टिरियर्समा नि सिक्किममा रुरल एरियाजमा फोकस चाहिँ यहाँ हुनुपर्ने हो र पञ्चायत एन्ड पञ्चायती राज सिस्टमको यसमा एउटा महत्त्वपूर्ण भूमिका आउनुपर्ने हो, मलाई यस्तो लाग्छ। यस एन्ड त्यसैमा मलाई एडअप गर्नुपर्छ। वी वर टकिङ अबाउट आवर 24/7 सुसाइड हेल्पलाइन भन्ने इट्स बिन अबाउट 5-6 years द्याट्स इट्स इन प्लेस। र फर्स्ट 4 yearsमा हामीले कल प्रब्लली तपाईँलाई भन्नु पऱ्यो भने वी रिसिभड अबाउट 250 कल्स होला 4 yearsमा। तर जब लास्ट इयर पेन्डेमिक स्टार्ट भयो, within 6 months we got about 300 calls. So which means people लाई साह्रो पर्दाखेरि हजुर पिपललाई साह्रो पर्दाखेरि दे यस त्यो एउटा होप कता कता दिएछन्, किनभने द्याट नम्बर विज बिङ सर्कुलेटेड, यु नो। एन्ड लास्ट इयर late last year Honorable High Court gave instructions to all the bodies to put up that helpline ko number in all respective office. So it's there wherever you go, you'll find it. Helpline ko number. So
त्यो नम्बरमा कल गर्नुहोस् भनेर है, त्यहाँबाट तपाईँले कस्तो गरेर हेल्प पाउनु चाहिँ हुन्छ भनेर क्या। सो इफ देयर इज अ होप क्रिएटेड पिपल विल गो फर इट भन्ने क्या। बट द्याट होप ह्याज टु बी देयर, ह्याज टु बी क्रिएटेड। एन्ड हुज गोना क्रिएट इट? हुज गोना क्रिएट इट? सर, नो, नट एलोन, यु, नो, एभ्रिबडी ह्याज टु डु देयर पार्ट। हजुर, अल अफ अस तपाईँहरू यु क्यान क्रिएट। यो होइन कि हामी यहाँ बोल्दैछ हामीले मात्रै होइन, यो होइन कि उहाँले पोलिसी मेकर्स भन्यो, पोलिसी मेकर्स मात्रै होइन, तपाईँ क्यान यु डु इट, यु क्यान डु इट। एन्ड वेयर, कसरी? त्यहाँ तपाईँको घरबाट थाल्नुहोस् है। बिकज इन यर हाउस इफ यु सी देयर इज समबडी हु इज टेकिङ ड्रग्स or alcohol, or a neighbor or your cousin, somebody is taking, है, please help them. or somebody, अहिले तपाईँको यो हाम्रो बोल्दै गर्दाखेरि somebody, maybe somebody there near you is into depression, needs help. If somebody is into depression, please seek help from a psychiatrist or a psychologist. Medication चाहियो भने मेडिसिन दिनुहोस् क्या है, जान बचाउनुहोस्, सेभ अ लाइफ। आवर लाइफ इज प्रिसियस है। त्यसै पनि हेर्नुहोस् हाम्रो सिक्किमको फर्टिलिटी रेट है एकदम कम्ती छ है। हामी युथहरू एकदम कम्ती छ, अनि त्यो कम्ती युथमा पनि कतिजना एडिक्सनमा परेको छ, एल्कोहलिजममा छ है, विड इन्टेकमा पुरा छ। विड डेन्ड्राइटले जुन चाहिँले चाहिँ हाम्रो दिमाग बिगारिदिन्छ, पक्ला बनाइदिन्छ। सो वी हेभ टु सेभ लाइफ, वी हेभ टु सेभ अ फ्युचर, वी हेभ टु सेभ सिक्किम। त्यसको लागि हामी गर्नुपर्छ क्या है। यो होइन, यो प्रकार नै हेरिदिनुहोस् है, हामी बोल्नु पाएँ, हामी प्यार बोल्दैछ, यो होइन। मौका पाएँ, सो आइम जस्ट किपिङ फ्यु थिङ्स इन फ्रन्ट बिकज दिस इज वाट आई हेभ बिन डुइङ फर लास्ट मेनी इयर्स आई हेभ बिन डुइङ। एन्ड आइम थीम है, क्रिएटिङ होप। यो बोलेर आइम ट्राइङ टु क्रिएट अ होप हुन्छ नि, बिकज देयर आर फ्रेन्ड्स देयर हु इज लुकिङ एट मी, हुज दोज हु टेकिङ ड्रग्स टुडे, दोज हु टेकिङ एल्कोहल, एन्ड लाइफ इज सेट टुडे हुन्छ नि। यु क्यान कम आउट अफ इट म्यान, यु क्यान कम आउट अफ इट। कसले के भन्दैछ, forget it, just go and talk to your mother how she feels. You just go and tell her you need help, and your mother will cry when you say you need help. Trust me, your mother will have tears in your eyes when you say you need help. Trust me. And if your mother doesn't cry or tears आएन भने नि, then through Sikkim Chronicle मलाई पुरा मुख छाड्नुहोस् क्या है। तर आई बेट अन इट। आई थिङ्क पेरेन्ट्स, नानीहरूले पेरेन्ट्ससँग टाइम बिताएको छोडेर पियर अथवा फ्रेन्ड्स आर द अदर ग्रुप्स हु दे आर मोर इन्टु बेसी टाइम बिताउने। अनि आई थिङ्क पोलिसी लेभलमा चाहिँ द गभर्मेन्ट क्यान स्टार्ट दिस क्लब्स which can talk about prevention of suicide in schools and colleges. This is what I personally feel किनभने green club छ, eco club छ, even साथी club which talks on drug abuse and substance abuse छ। तर कहीँ न कहीँ गएर suicide को लागि prevention को लागि एउटा group, peer educator group छ भने चाहिँ I think that would be more reaching to grassroots level. Okay, it was a very nice fruitful discussion है। So समयको अभावले गर्दाखेरि अब हामी कार्यक्रमलाई वाइन्ड अप गर्न लागिरहेका छौँ अनि फाइनल नोट हामी लिनेछौँ अक्षय सर। सो मलाई लाग्छ हामी चाहिँ आउने सालहरूमा यो सबै जुन चाहिँ हामीले चर्चा परिचर्चा गर्यो, यदि हामी मेजर्स लिनु थाल्यो भने, एक्सन गर्नु थाल्यो भने सबै स्टेक होल्डर्स, हामी एकअर्कामाथि अम्ला नउठाउँ, सबै स्टेक होल्डर्स जो हामीहरूले चाहिँ अघि चर्चा गरिसकेको मिलेर आफ्नो आफ्नो भूमिका निभाउँ। र पुलिसले स्पेसली सब्सटेन्स एब्युजमा यो यसको अगेन्स्ट जो पेडलर्समाथि एक्सन लिन्छ, हामीलाई सपोर्ट चाहियो बिकज हामी चाहिँ सप्लाई रिडक्सनमा हेल्प गर्छौँ। उनीहरूको माथि एक्सन गरेर यसमा हामीलाई डेफिनेटली सपोर्ट चाहिएको छ बिकज यो त हामी सोसाइटीको लागि गर्दैछौँ। जसले सब्सटेन्सेस ल्याएर चाहिँ बाहिरबाट स्टेटमा बेच्दैछ उनीहरूलाई त कडाकडी गर्नुपर्ने। सबै स्टेक होल्डर्सले आफ्नो आफ्नो चाहिँ हामी मिलेर काम गरौँ, बट एक्सन चाहिँ डेफिनेटली हुनुपर्ने हो। र खाली पेपरमा मात्रै नलेखेर फिल्डमा कार्यान्वित हुनुपर्ने हो। जब फिल्डमा यो एक्सनमा परिणत भइहाल्छ, हामी चाहिँ फिल्डमा धेरै प्रकारको एक्सन्स गर्नु थाल्छौँ, अटोमेटिकली यो प्रब्लममा चाहिँ धेरै धेरै चाहिँ घटाउ आउनु थाल्छ, सोसाइटीले पनि फिल गर्छ। तर सबै स्टेक होल्डर्सले आफ्नो आफ्नो सेल्फ रेस्पोन्सिबिलिटी लिनुपर्ने हो। यो खालि सरकारले गरिदिनुपर्ने हो, यो खालि गभर्मेन्टले गरिदिनुपर्ने हो, गभर्मेन्ट डिपार्टमेन्ट्सले गरिदिनुपर्ने हो, चन्द एनजिओजले गरिदिनुपर्ने हो। अगर यो मात्रै एप्रोच छ भने चाहिँ सायद फेरि त्यति साह्रो समाधान आउँदैन होला। तर सबै स्टेक होल्डर्सले, पेरेन्ट्सले आफ्नो जिम्मेवारी लिने, फ्यामिली मेम्बर्सले आफ्नो लिने, पञ्चायतले आफ्नो लिने, टिचर्स प्रिन्सिपल्सले आफ्नो लिने, हामी डिपार्टमेन्ट्सले आफ्नो लिने, हेल्थले आफ्नो लिने, मिडियाले आफ्नो लिने, सबैले आफ्नो आफ्नो जिम्मेवारी लियो भने निश्चित रूपमा यो चाहिँ घट्छै होला। आई एम भेरी स्योर अन दिस।
So my last take or last message would be, regarding the theme only. Let's create hope through our actions, भनेर. And COVID is still here. It's not gone. So COVID appropriate behavior will need to follow it. है हामी बजार जाँदाखेरि मास्क लगाएको छु भनेर मास्क यतासम्म नलाउनुहोस्, नाक छोप्नुहोस्, है नाक छोपेर हिँड्नुहोस् क्या, है सेनिटाइजर बोकेको छु भनेर कहाँ छ भन्दा जोलामा छ नभन्नुहोस्, है गोजीमा राख्नुहोस्, हैन हो त्यहाँदेखि जति सुधो सोशल डिस्टेन्सिङहरू गर्नु खोज्नुहोस्. आई थिङ्क द्याट वे बिकज वाइ एम टकिङ अबाउट कोभिड इज बिकज कोभिड लागेकोहरूलाई जो आइसोलेसनमा बस्नु पर्यो, म आफै पनि है प्राइमेरी कन्ट्याक्ट भएकोले गर्दा बसेको छु. एन्ड आई नो हाउ इट इज लाइक टु बी इनसाइड अ रुम and not getting to go out because we are social animals, we need to socialize. अन्त सोशलाइज नगर्नु पर्दा 4 वल्सको भित्र बसेर खाना पनि त्यही कुनै पनि त्यही हुन्छ नि, यु क्यान इन्टरेक्ट विथ योर फ्यामिली. कस्तो हुन्छ यो मेन्टल हेल्थ नि, है आई हेभ एक्सपिरियन्स. झन् कोभिड इन्फेक्टेड भएकोलाई झन् कस्तो हुन्छ होला, है यु क्यान भेरी वेल इमेजिन. सो फर द्याट हुन्छ नि, लेट्स क्रिएट होप. है तपाईँले देख्नुहुँदैछ, इफ समबडी इज नट वेयरिङ अ मास्क प्रपरली, डोन्ट वेट फर द पुलिस टु टेल देम. Don't wait for the fine to happen. You can also tell, which I've been doing. म भन्छु, this morning when I was coming out, there was few students, those who were not wearing proper masks. तर उहाँहरूलाई मैले भने नै, because they were students, है र उनीहरू आफै रेस्पोन्सिबल हुनुपर्छ भनेर. तर तपाईँहरूले भन्न सक्नुहुन्छ कि when you see people not practicing CAB, COVID appropriate behavior, please go ahead. Let's create hope and let's save lives through our actions. So, creating hopes through action is what is the theme for this year's International Suicide Prevention Day. है र आशा छ तपाईहरूले आजको डिस्कसनलाई एकदमै गम्भीरतापूर्वक लिनुभएको छ र यदि तपाईहरूको पनि आफ्नो इन्डिपेन्डेन्ट पोइन्ट अफ भ्यू छ भने तपाईहरूले कमेन्ट बक्समा मुनि कमेन्ट गर्न सक्नुहुनेछ. र तपाईहरूलाई यदि सहयोग चाहिएको छ अथवा तपाईको कसैलाई सहयोग चाहिएको छ भने तपाईले माथि हामीले पोस्टमा दिएको सुसाइड हेल्पलाइनमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ. So let's come together, let's create a new hope through our respective actions. This is the message with which I want to wind up today's discussion. Thank you so much for watching. Please visit www.thesikkimchronicle.com for more news. With camera person Ashish Kurung, Nirmal Mangar for Sikkim Chronicle.